पानी कहीं दस बाहर वर्ष नचले पानी आज शिवरात्रि के दिन चलिदियो। नमस्कार आदरणीय दर्शकवृन्द, हजुरहरु हेर्दै हुनुहुन्छ लोअगर टाइम्स च्यानल। आजको मुख्य अपडेट लिएर आएका छौँ। भिडियोको अन्तसम्म हेरेर हजुरहरूले लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनुहुन्छ भने हामी आशा राखेका छौँ। आज राम्रो साइज पारेर चाहिँ अब गर्छु। यो त घरमा डाइरेक्ट लागत त थियो। हाम्रो पानी कहीँ दस बाह्र वर्ष नचलेको पानी आज शिवरात्रिको दिन चलिदियो। एकदम भगवान्ले राम्रो गरेको छ। हाम्रो लोअगर टाइम्स च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोस् होला। आज जुन यहाँ बोर्डिङ वेल खनियो है, यस विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ? सर्वप्रथम त पानीझडा टाइम्सलाई नमस्कार। हामी चेङ्गा उत्तर चेङ्गा हरिपत्र समाजबाट। अन्त अर्को कुरो, हाम्रो यो बोरिङ चाहिँ आजभन्दा मोटामोटी 8-10 वर्ष अगाडिदेखि नै खनिएको थियो। तर यो बोरिङमा के कारणले हो, मोटर बसाउनु सकिएको थिएन, मोटर बसेको थिएन र पानीको युज भएको थिएन। 4-5 सालदेखि त्यो ह्यान्डपम्प, जुन चाहिँ हातले चलाउने ह्यान्डपम्प थियो, त्यो बन्द बसेको थियो त्यतिकै। तर र हामीले यो यसको लागि अब सरकारी निकायमा सबैतिर हामीले कुरा चलाएन, कसैले पनि कान ठाडो लगाइदिएन। र त्यसर्थ अहिले घरी हालमा हाम्रो यो मिरिक महकुमा साङ्गठनिक सचिव विनय अनित विनय खेमाबाट, जो हाम्रो नौरा छेत्री, उहाँलाई यो कुरा राख्दा, उहाँले धेरै दिन पनि भएको छैन, उहाँलाई कुरा राखेको मोटामोटी 15-22 दिनभित्रमा उहाँले हामीलाई यो मोटर उपलब्ध गराएर पानीको, हामीलाई यहाँनिर अहिले पानीको दुःखमा पानीको उपलब्ध गराइदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद। साथै हाम्रो चेयरमेन, जिटिए चेयरमेन अनित थापालाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो भक्तले हाम्रो यो मोटर मेकानिक हाम्रो सुकुलाई पनि धेरै धेरै धन्यवाद। यो जुन वेल थियो, ट्युब वेल है, अहिलेभन्दा कति वर्ष अगाडिदेखि बन्द भएको? बन्द त हाम्रो मोटामोटी 4-5 साल भयो, युजलेस एकदमै। यो जुन चाहिँ ट्युब वेलको जुन चाहिँ भित्रबाट पानी आउने जुन चाहिँ उयो खुस्केकोदेखि 4-5 साल चाहिँ एकदमै बन्द रहेको थियो। एकदमै खनिएको त मोटामोटी 10-12 वर्षै भयो, धेरै साल भयो होला। तर पनि अहिलेसम्म त कसैले पनि यसलाई अब अहिलेको सबै खालि नयाँ खन्नुतिर जान्छ, पुरानोलाई चाहिँ युजलेस राखेर हामी चाहिँ यहीलाई चाहिँ चलाउँ भन्ने धियाले चाहिँ हामीले नरद छेत्रीलाई यसको कुरा राखेको थियौँ। उहाँले झट्टै यसलाई हामीलाई उपलब्धि गराइदिनु भएको छ। र त्यसर्थ उहाँलाई साथै जिटिए चेयरम्यानलाई सबैलाई धन्यवाद दिँदै। र यहाँ च्याङ्गामा कति पानीको कति असुविस्ता छ? पानीको हाम्रो अति नै असुविधा छ। सबैतिर वर्ल्ड ब्याङ्कको पानी प्रशस्ती त छ, तर हाम्रो यो एरियामा अब यहाँदेखि मोटामोटी 1 किलोमिटर माथिदेखि पनि 1 किलोमिटर मुनि पनि
छैन म वर्ल्ड ब्याङ्कको पानी कुनै पनि त्यही भएर वर्ल्ड ब्याङ्कको पानी नभएको कारणले यो बोरिङ हामीले चालु गरेको हो। हुन्छ, सबैलाई धन्यवाद।